नमस्ते नमस्कार सबैजनालाई शुभ बिहानीको गुड मर्निङ अनि ठाउँ अनुसार गुड आफ्टरनुन पनि भन्न चाहे। आज यता हाम्रो आज ईदको दिन, आज ईद मुबारक। ईद मुबारक ओ बहिनी, ईद मुबारक। ईद मुबारक हजुरलाई। ल थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। अनि आज ईदको दिन सबै साथीहरूलाई यहाँ सम्झिनु पर्यो नि त, सम्झिरहेको छु, मिस गरेको छु सबैजनालाई। ईद मुबारक है त। हाम्रो त यता ईद हो नि त आज, अनि ईद मुबारक। अनि के छ खबर? स्वदेश तथा विदेशमा रहनु भएको सम्पूर्ण इष्टमित्र, छरछिमेकी, आफन्तजन, मेरो घर परिवार, छोराछोरी, जुवाई, नाति नातिना, बुहारी सबैजनालाई अनि के छ खबर? अनि मेरो छोरीलाई पनि, छोरालाई पनि, बुहारीलाई पनि, नाति नातिनीलाई पनि, जुवाईलाई पनि सबैजनालाई मिस गरेको छु। आज ईद मुबारक। अनि के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि? आराम कुशलको कामना पनि गर्न चाहे र सबैजना आरामै हुनुहुन्छ होला आशा छ। र म त सन्चै छु, आरामै छु, कुशलै छु, ठिकै छु। अहिलेसम्म त्यस्तो केही भएको छैन। भोलिको दिनमा के हुन्छ थाहा छैन। अहिले त सबै ठिकै छ, आरामै छु, कुशलै छु। अनि के छ बहिनी खबर? सन्चै आरामै नि? आज ईद मुबारक। ल ईद मुबारक। ल हामी अन्त नि दुईजना अब यहाँ भए तापनि अलिक रमाइलो नै हुन्छ। ठिकै छु अहिलेसम्म होइन। हामी त अब यहाँ अर्काको घरमा के काम गरेकै छु, राम्रै छ, ठिकै छ, बाँचिएकै छु भगवानको कृपयाले र भगवानको आशीर्वादले अहिलेसम्म बाँचिएकै छु, ठिकै छु। अनि हजुरहरूको के छ खबर? के उसमा के भन्छ, टाइपिङमा सबैजनाले टाइपिङमा भनिदिनु होला सन्चै छु, आरामै छु, कुशलै छु भनेर भनिदिनु होला है त। अनि ईद मुबारक पनि भन्नु होला। आज हाम्रो यतातिर ईद मुबारक हो, ईदको दिन। बकरी ईद भन्छ, यो मुस्लिमहरूले बकरी ईद भन्छ, अनि हामीहरूको ईद मुबारक। र सन्चै आरामै कुशलै हुनुहुन्छ होला नि? हामी त यहाँ सन्चै आरामै छु, कुशलै छु, अहिलेसम्म राम्रै छु, बाँचेको छु, ठिकै छ। अहिले त त्यस्तो केही छैन भएको होइन। हामी ईद मुबारक। ईद मुबारक ल सबैजनालाई, थ्याङ्क यू। हामी त यहाँ यस्तै हो परदेशको ठाउँमा। अनि सबैजना सन्चै आरामै कुशलैको कामना गर्दै अब यतिमै म पनि अब बिदा हुन चाहन्छु। अब काम गर्नु पर्यो, परदेशको ठाउँमा काम नगरी हुँदैन, काम पनि गर्नु पर्यो। पहिला काम अनि त्यस पछाडि माम है त। सबैजनालाई मिस गरेको छु। आई मिस यु, लभ यु। मेरो सम्पूर्ण इष्टमित्र, छरछिमेकी, आफन्तजनहरूलाई सबैलाई मिस गरेको छु है त। अब यतिमै मेरो घर परिवार, छोराछोरीहरूलाई पनि सबैजनालाई, बुहारी, नाति नातिना, जुवाई सबैलाई मिस गरेको छु र आई लभ यु भन्न पनि चाहे। र यतिमै म बिदा हुन चाहन्छु। ओके बाई बाई। आउने बेला सबैलाई हाई हाई, जाने बेलामा ओके बाई बाई भन्दै म पनि लागेको अब काममा है त। फेरि भेटौँला। यतिमै म बन्द गर्छु। ओके बाई।